अमेरिका आवरली बुलेटिन जस्टिक्स डायरी। नमस्कार, डिस्ट्रिक्ट डायरी का साथ में म बासु सुरुमा रिसमका समाचार हेडलाइन्स। रङहरुको पर्व होली आज हिमाली तथा पहाड़ी जिल्लाहरुमा मनाइदै काठमाडौँ उपत्यका सहित प्रमुख शहरहरुमा प्रहरीको उच्च निगरानी। राष्ट्रीय जनता पार्टी राजपाको अध्यक्ष मण्डलको संयोजकमा शरद सिंह भण्डारी चयन, भण्डारीले नै आगामी महाधिवेशन गराउने जिम्मेवारी। बिहारमा इटाली सहभागी हुने भएपछि युरोपेली मुलुकमा देखिएको असमझदारी हटाउन चिनिया राष्ट्रपति सी त्यसतर्फ प्रस्थान। र श्रीलङ्कालाई 4-0 पराजित गर्दै नेपाल पाँचौँ साफ विमेन्स च्याम्पियनसिप फुटबलको फाइनलमा दोस्रो सेमी फाइनलमा भारतद्वारा बङ्गलादेश 3-0 पराजित। डिस्ट्रिक्ट डायरी अब विस्तारमा। सुनसर स्थित धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दुईजना उपकुलपतिले कार्यभार सम्हालिरहेका छन्। दुई मध्ये सरकारले प्रतिष्ठानको आर्थिक प्रशासनिक कामकाज गर्ने अधिकारसहित नियमित उपकुलपति बनाएर पठाएका रेक्टर डाक्टर गुरु खनाल रहेका छन् भने अर्का सर्वोच्च अदालतले नियुक्त गरेका प्राध्यापक डाक्टर राजकुमार रौनियार रहेका छन्। रेक्टर खनालले चैत 4 गते सरकारले प्रतिष्ठानको नियमित उपकुलपति बनाएपछि गत मङ्गलबारदेखि कार्यभार सम्हाल्नु भएको थियो। उता प्रतिष्ठानको सञ्चालक परिषद सिनेटको सिफारिसका आधारमा सरकारले 26 गते उपकुलपतिबाट हटाइएका डाक्टर रौनियारलाई भने सर्वोच्च अदालतबाट अल्पकालीन अन्तरिम आदेश जारी भएपछि आजैदेखि प्रतिष्ठानमा पुनः पदबहाली गर्नुभएको छ। निमित्त उपकुलपति डाक्टर खनालले सरकारले आफूलाई प्रतिष्ठानको जिम्मेवारी दिएर पठाए पनि डाक्टर रौनियारले सर्वोच्च अदालतबाट स्टे अर्डर लिएर आएको बारे पत्र आज मात्र पाएकाले त्यसबारेमा कानुनी परामर्श गर्ने बताउनु भयो। गत फागुन 26 गते पदबाट हटाए लगत्तै रौनियारले त्यस विरुद्ध चैत 3 गते अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा रिट हालेका थिए। ताप्लेजुङको पुङ्लिङ नगरपालिकाका मेयर छत्रपति प्याकुरेललाई नेकपा प्रदेश कमिटीले गरेको कारवाही फिर्ता लिएको छ। प्रदेश इन्चार्ज देवराज घिमिरेले नेकपाको मेयरको हैसियतले गर्ने काम कारवाही गराउने गरी कारवाही फुकुवा भएको जानकारी दिनुभयो। पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधि भएकाले आगामी दिनमा सोही अनुसारको व्यवहार हुने घिमिरेको भनाइ छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा असहयोग गरेको भन्दै तत्कालीन एमाले पार्टीले साधारण सदस्य समेत नरहने गरी प्याकुरेललाई कारवाही गरेको थियो। साथै पूर्व सांसद तथा जिल्ला कमिटी सदस्य भूपेन्द्र थेबे पत्नी उर्मिला थेबेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। कारवाही फुकुवापछि प्याकुरेलले ढिलाइ भए पनि न्याय पाएको बताउनु भएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मिथिला नगरी जनकपुर धामको सेरोफेरोमा घुमिने 15 दिने धार्मिक यात्राका सहभागीहरू जनकपुर फर्किने क्रम सुरु भएको छ। भोलि बिहान नगरको अन्तगृह परिक्रमा गरी धार्मिक यात्रा सम्पन्न हुनेछ। फागुन 22 गते मध्य धनुषाको कचुरी स्थित मिथिला बिहारी मठबाट प्रस्थान गरेका श्रद्धालुहरू नेपाल र भारतका विभिन्न धार्मिक स्थलहरूको परिक्रमा गरी जनकपुर पुगेका हुन्। सहभागीहरूले 133 किलोमिटरको पैदल यात्रा गरेका हुन्। मिथिला बिहारी मठबाट सुरु भएको मध्यमा परिक्रमा भारतको कलानेश्वर पुलहर हुँदै महोत्तरी तथा धनुषाका विभिन्न स्थान पुगेको थियो। अन्तगृह परिक्रमाको भोलिपल्ट अर्थात् भोलि जनकपुर वरिपरि फागु पर्व मनाउने चलन छ। महन्त नवल किशोर शरणका अनुसार मध्यमा परिक्रमा विगत 160 वर्षदेखि निरन्तर चल्दै आएको हो। यस धार्मिक यात्रामा साधु सन्तसँगै सर्वसाधारणको संख्या पनि उल्लेख्य रहेको छ। नेपालका विभिन्न भागसँगै भारतका विभिन्न प्रान्तबाट हजारौँ श्रद्धालु यस धार्मिक यात्रामा सहभागी हुने गरेका छन्। होली महोत्सवको दोस्रो दिन आज महा मूर्ख सम्मेलनको आयोजना हुँदैछ। आयोजक मिथिला नाट्य कला परिषदका अध्यक्ष शैलेन्द्र मल्लिकका अनुसार जानकी मन्दिर प्राङ्गणमा सो कार्यक्रम गरिनेछ। सिन्धुलीको मरिन गाउँपालिका 3 चनौटेमा चट्याङ लागेर 2 बालकसहित 3 जना घाइते भएका छन्। हावाहुरीसँगै गैराती 11 बजी परेको चट्याङ लागेर 16 वर्षीय सम्झना लो, 9 वर्षका वाङजो मोक्तान र 6 वर्षका सुवास मोक्तान घाइते भएको प्रहरीले जनाएको छ। टाउको र खुट्टामा चोट लागेका उनीहरूको स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। हौसिनी प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।